यो अन्तिम सेसन हुनेछ। विभिन्न प्रकारले मैले यहाँ केही कुराहरू ल्याएको छु। त्यसमा सबैभन्दा पहिला चाहिँ त्यसमा नहेर्नु होला, अब मलाई हेर्नु होला। मैले खोलेको छु मात्रै हेर्नु थिएँ। म त्यसमा धेरै कुराहरू समराइज गर्नुपर्ने भएको कारणले मैले प्रार्थना गरेको छु कि आज समराइज गर्नुपर्ने भएको कारणले मेरो सेसन चाहिँ लास्टमा आएको होस् भनेर प्रार्थना गरिरहेको थिएँ। नभन्दा परमेश्वरले लास्टमै ल्याउनु भयो। आमेन। मैले पास्टरलाई लास्टमा राख्नु किन भनिनँ? मैले चाहिँ प्रार्थना गरेको थिएँ लास्टमा परमेश्वरको मानिसहरूलाई पुरै एउटा समराइज गरेर लैजाने मैले मनमा दिएको थिएँ। अनि परमेश्वरले यो काम हाम्रो बिचमा गर्नुभएको छ। सबैजना राम्रोसँग ध्यान दिएर सुन्नु होला आज है। आज तपाईँले सुन्नु भएको कुरा चाहिँ यहाँबाट निस्किने दिनबाट निस्किने घरबाट तपाईँले लागू गर्न सुरु गर्नुपर्नेछ। आमेन। अब म तपाईँलाई हाम्रो बिचमा दाजुभाइको बिचमा भाउ छोराको बिचमा विभिन्न कुराहरू हामीले सुन्यौँ। कसरी समृद्धि हुने, कसरी आशीषित हुने, अनुग्रह कसरी पाउने भन्ने विषयमा हामी एकदमै राम्रोसँग सुनेका छौँ। अनि एउटा कुरा चाहिँ मैले फेसबुकमा पनि हाल्ने गर्थेँ। हामी वचन सुनेर आशीषित हुने होइन, वचन पालन गरेर आशीषित हुनुपर्छ। आमेन। कुन चाहिँ ठिक? वचन सुनेर आशीषित हुनु ठिक चाहिँ वचन पालन गरेर आशीषित हुनु। पालन गरेर प्रभुले तपाईँलाई आशीष दिनुभएको छ। म जसै पास्टर परमात्मा धेरै धेरै धन्यवाद दिन्छु। उहाँले एउटा वचन प्रचार गर्दै हुनुहुन्थ्यो एसाव र याकुबको विषयमा। ओके, जब उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो अनि मलाई केही कुराहरू पवित्र आत्माले देखाउनु भयो। मेरो टपिकमा जानुभन्दा अगाडि म केही संक्षिप्त कुराहरू तपाईँको अगाडि राख्न चाहन्छु कि आजको दिनबाट हामी फेरि अर्कोपल्ट नभेटिन्जेलसम्म तपाईँहरू फ्रेस हुनुभएको, अर्कोपल्ट आउँदा तपाईँसँग रजिस्टर गर्ने पैसा भएको, तपाईँ काम गर्ने पैसा भएको, प्लेन जाने पैसा तपाईँसँग भएको, सबै कुरामा तपाईँ समृद्धिमा आउनुभएको। साथै तपाईँ अर्कोपल्ट आउँदा मसँग पैसा भएन भन्ने स्थितिमा तपाईँ नहुनु भएको छ। पास्टर कमलले भन्नुभयो मलाई 500 रुपियाँ मैले रजिस्टर गर्दाखेरि आज मेरो यो जीवन भयो। तपाईँलाई थाहा छ पास्टर कमलको घर यो अहिलेको आधुनिक बिल्डिङ थिएन। यो बिल्डिङ जो देख्नुहुन्छ नि अगाडिको घर, मैले मेरो आँखाले देखेको पास्टर कमलको घर काठको घर थियो, पुरानो घर। परमेश्वरले जब परमेश्वरको राज्यमा पास्टर कमलले लगानी गरेर पास्टर कमलको जीवनलाई परमेश्वरले कहाँबाट कहाँ पुर्याइसक्नु भयो। यो गाउँभरिका मान्छे यहाँ परमपुरको सभा भइरहेको छ, पास्टर कमलको घरमा र उहाँको मण्डलीमा परमेश्वरको सभा भएको छ। अरू गाउँ सबै छ। किन? उहाँले परमेश्वरको राज्यमा लगानी गर्नुभयो। आमेन। काठको घर थियो उहाँको, तपाईँको अत्याउनुहुन्न उहाँको घरमा बाटो छ। त्यही कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी परमेश्वरको मानिसहरू प्रशस्त जीवन पाउनको लागि बोलाइएको हो। आमेन। अब म तपाईँलाई मैले पास्टरकोमा तपाईँ बाहिर भएको बेलामा एउटा तपाईँको पोल खोलिदिएँ तपाईँ त काठको घरमा बस्नुहुन्थ्यो हो कि हो भन्नु। आज पास्टरको घर त्यही काठको छ कि माइग्रेसन हुनुभयो? त्यो चाहिँ पास्टरको बल्ल हामी सबै आमेन। मेरो श्रीमती हिजो कुरा गर्दै हामी चाहिँ कोठा भाडा तिर्ने पैसा बस्यो। परमेश्वरले माइग्रेसन गरेर कहाँबाट लैजानु त्यो मेरो पिताको काम हो। आमेन। त्यो मेरो पिताले तपाईँको पिता पनि हुनुहुन्छ, उहाँले तपाईँलाई पनि त्यही गरेर जानुहुन्छ। आमेन। ओके, मैले बन्नबास भएको पोइन्टबाट अगाडि बढ्छु। जसै याकुबले चाहिँ लाबानको घरमा थिए। कसको घरमा? लाबानको घर भनेको चाहिँ संस्था हो। संस्थाको तलब खाएर लाबानले याकुबले सेवाकाई गरिरहेको थियो। तलब खाएर अनि परमेश्वरले भन्नुभयो अब इनफ यु हेभ टु गो ब्याक विथ योर फादर। तेरो बाउको घरमा फर्केर जा। तो अब संस्थामा होइन, सम्प्रदायमा होइन, कुनै कुरामा होइन, तो त्यो फर्केर तेरो बाउको घरमा जा भन्नु पठाउनु। आमेन। तेरो सेवाकाई, तेरो मिनिस्ट्री, तेरो छोराछोरी तेरो बाउ कहाँ पुर्या फर्केर बाउ कहाँ जा भन्नु। अनि एकदम एक्साइटेड भएर फर्केर
लिएर आयो अनि बाटोमा उसको दाजु एसावलाई भेट्यो। दाजु एसावलाई भेटेर तपाईँलाई देखेर म त परमेश्वरलाई जस्तै देखेँ भन्छ। अनि गीत पनि गर्यो, दण्डवत पनि गर्यो, सबै कुरा गर्यो। अनि एसावले भन्छन्, तपाईँ एसावले भने अब हामी अघि बढौँ, म तिमीलाई साथ दिनेछु भन्नुभयो। एसावले भने अब हामी अघि बढौँ, म तिमीलाई साथ दिनेछु भनेर एसावले भन्यो। किन साथ दिने भन्दाखेरि बाउसँग पुग्नको लागि म तिमीलाई साथ दिन्छु भनेर एसावले भन्दै थिए। मैले आज नन्दु भाइ र ऋषि भाइलाई हिजो बाउसँग पुग्नको लागि मैले साथ दिएको छु। आमेन। अनि एसावले भन्छ अब हामी अघि बढौँ। तर याकुबले के भन्ने थाहा छ? नहीं दाजु मेरो त बच्चा पहाड जान बच्चा एकदम कमजोरी छ, गाई बस्तु पनि दुहुना छ, यो छ त्यो छ भनेर एसावलाई बहाना गर्यो। सँगसँगै अगाडि दाजुभाइ सँगसँगै अगाडि बढ्न चाहेन। जब दाजुले सँगसँगै अगाडि बढ्नु भाइ भन्दाखेरि नो यस्तो छ भनेर कहाँतिर गयो? सुक्कोततिर गयो। सुक्कोततिर गयो। सुक्कोतबाट पद्दन आराम गयो। पद्दन आरामबाट सेकेममा गयो। जब सेकेममा पुग्यो त्यहाँनिर सेकेमको छोरा हमरले बिरालाई बलात्कार गर्यो। जब दाजुभाइ अगाडि बढ्दैनौ हाम्रो छोराछोरी दुष्टले बलात्कार गरिदिन्छ। याद राख्नुहोस् आज तपाईँलाई म चेतावनी दिन्छु। दाजुभाइ सँगसँगै दाइले तपाईँलाई हात उठाउँछ भने तपाईँ तुरुन्त उठेर सँगै अगाडि बढ्नु। नत्र भने तपाईँको मिनिस्ट्री, तपाईँको चर्चको विश्वासीहरूलाई सेकेन्डको छोराहरूले बलात्कार गर्नु। तपाईँको सेकेन्ड जेनेरेसनलाई नाश गर्नु। तपाईँ याकुबको हृदयमा एकदमै पीडा भएर परमेश्वरमा पुकार गरेर पनि त फर्केर गएर बेथलेहममा जानु। तेरो दाजु बिना त गएन। तैँले तेरो दाजुलाई परमेश्वर जस्तै देखि, त्यसो भए किन गएन त? तेरो दाजुलाई परमेश्वर जस्तै देखि। ओके, द्याट्स गुड। जुन मानिसलाई तपाईँले परमेश्वर जस्तै देख्नुभयो त्यो मान्छे पछाडि तपाईँ लाग्नु। त्यहाँनिर याकुबले मिस्टेक गर्यो। म त तपाईँको अनुहार हेर्दा म त परमेश्वरलाई देखेँ भन्यो। त्यसो भए लाग्नु पर्दैन नि भाइ, जाउँ म तिमीलाई बुवासँग पुर्याउनको लागि म तिमीलाई साथ दिन्छु भन्दाखेरि तेरेर बहाना गरेर विभिन्न बहाना गरेर सुक्कोततिर गयो। सुक्कोतमा जानेको छोरी बलात्कार गर्यो। हामी दिलीप भाइ, पास्टर कमल, हामी सबै सेवकाई गर्छौँ। यदि कुनै भाइले तपाईँको हात उठाएर साथ दिन्छ भने यस आई एम रेडी, तपाईँले यसरी तयार हुनुहुन्छ। आमेन। जब तयार हुनुहुन्छ तपाईँको सेकेन्ड जेनेरेसनलाई प्रोटेक्सन सुरु हुन्छ। आमेन। अब हामी नेक्स्ट टपिकमा जान्छौँ। हिजो मैले बाबु र छोराको बिचको करारको कुरा गरेको थिएँ। करार, यो करारलाई अलिकति दुईटा टपिक भएको थियो सानो। त्यो मैले हिजो सिद्धाउन सकिनँ। त्यसलाई लिएर गएर मेरो सब्जेक्टमा आउँछ। अब त्यो करारले मोसालाई परमेश्वरले भन्नुभयो त जा, मेरा मानिसहरू मिश्रमा फारोको दासत्वमा छन्, तिनलाई छुटकारा लिएर आइज भन्दाखेरि मोसाले यस म जान्छु, तपाईँले भन्नुभएको गर्छु, हे प्रभु मैले जिम्मेवार पाएँ, म यो काम गर्न रेडी छु भनेर मोसा राजी भएन। हे प्रभु म बोल्दै जाँदैन, अरूलाई नै पठाउनु पर्छ। त्यस कारणले गर्दा परमेश्वर जुन मानिसलाई बोल्न पठाउनु भयो त्यसलाई काम त गराउनु भयो, तर त्यो मान्छे प्रवेश गर्न प्रतिज्ञा प्रवेश गर्नु सकेन। जब परमेश्वरले तपाईँले मलाई कुनै कुरा भन्नुहुन्छ तपाईँले यस रेडी, यस लर्ड आई एम रेडी भनेर तपाईँले तयार हुनुपर्छ। आमेन। आमेन। आज तपाईँले सुन्दै गरेको वचन तपाईँले यस लर्ड, हे प्रभु म तपाईँको वचनलाई सुन्न तयार छु भनेर तपाईँ यस ठाउँबाट अगाडि बढ्नु भएन भने तपाईँ त्यो भूमिमा प्रवेश गर्नु तपाईँलाई कठिन हुनेछ। प्रतिज्ञाको भूमिमा पस्नु पाएन। परमेश्वरले जुन काम आज तपाईँले जुन वचन सुन्नु भएको छ, यो वचनमा चाहिँ जुनले डिसिजन गर्नुभयो भने यो समस्याहरू देखाउँछ।
तपाईलाई यो एउटा चेतावनी म अब तपाईँलाई अर्को एउटा विचार गर्न चाहन्छु। जब यो करारको विषयमा मोस्टा गए, परमेश्वर भने मोस्टा गएर मानिसहरूलाई भने परमेश्वर त हामीलाई प्रतिज्ञाको दिनमा लानुहुन्छ, हामी जानु पर्यो अब भनेर भन्दाखेरि पत्याएन। अनि आश्चर्य गर्व देखाउनु पर्यो, अनि बल्ल पत्याए, बल्ल पत्याए। अनि त्यसपछि हुन्छ नि त भनेर भन्यो, यस हामी त्यो देशमा जानेछौँ, हाम्रो पिता उनका अब्राहम र इसाक र याकूबलाई दिनुभएको देशमा हामी जान्छौँ भनेर पुरा हृदयको साथ तयार भए। अनि परमेश्वरले बाध्य भएर आफैले निकाल्नुभयो, आफैले निकाल्नुभयो। अनि त्यो निक्लिने बेलामा मोसासँग, मोसा तपाईलाई परमेश्वरले पठाउनु भएको हो, तपाईले जे भन्नुहुन्छ म त्यो गर्छु भनेर उनीले मोसासँग करार बाँधेन। बुझ्दै हुनुहुन्छ? मोसा तपाईलाई परमेश्वरले पठाउनु भयो, तपाईँ परमेश्वरको तर्फबाट आउनु भयो हामीलाई फारोको हातबाट उद्धार गर्नलाई, हामी तपाईले जे भन्नुहुन्छ म त्यो अनुसार गर्छु भनेर मानिसहरूले इजरायलीले मोसासँग करार बाँधेन। परमेश्वर इजरायलीमा त करार नबाँध्ने सबै उल्टा उल्टा भयो। अहिले सुन्दै हुनुहुन्छ? मोसा तपाईसँग हामी, तपाईले भन्नु परमेश्वरले तपाईलाई पठाउनु भयो चाहिँ हामी तपाईले भनेका सबै कुरा मानेर अगाडि बढ्छौँ भनेर मोसाको साथमा करार बाँधेर उनीहरू अगाडि नबढेको कारणले इजरायलमा त्यो 20 वर्षभन्दा माथिको सबै मान्छे इजरायलमा मर्यो। अनि परमेश्वरले एउटा नयाँ पुस्ता खडा गर्नुभयो। त्यो पुस्ताले चाहिँ यहोशुलाई, मोसाको मृत्युपछि यहोशुलाई भने, यहोशु जसरी मोसाको साथमा तपाईँ हुनुहुन्थ्यो, हामी तपाईँको साथमा खडा छौँ, केवल तपाईँ साथ हुनु, तपाईँले जे भन्नुभयो हामी त्यही मान्छौँ भने उनीहरूले। अनि घटना के गर्ने थाहा छ? एर्दन नदीले बाटो दियो। एर्दन नदी फाटेर तल र माथि भयो। कारण के भन्दा सबै मानिसहरूले यहोशुलाई भने हामी तपाईँको साथमा छौँ, तपाईँको आज्ञा पालन गर्छौँ, यदि तपाईँको आज्ञा नमान्नेहरू सबै, तपाईँको कुरा नमान्ने सबै तर्फबाट काटिनेछन्, हामी तपाईँले जे भन्यो त्यो मान्छौँ भनेर जब मानिसहरूले भने एर्दनले फाटेर एर्दनले बाटो दियो। बुझाइको बाहिरले एर्दनमा टेक्ने एर्दनले बाटो दियो। सबै मानिसहरू यहोशुसँग करार बाँधे। सबै मानिसहरूले कोसँग करार बाँधे? यहोशुसँग करार बाँधे। त्यो नयाँ पुस्ताले पुरानो त सक्ति गयो। अन्तिम मानिस नमर्नुजेलसम्म इजरायलमा बस्यो। अनि त्यसपछि जब नयाँ पुस्ताले नयाँ व्यक्तिसँग करार बाँधे, अनि त्यसपछि उनीहरू प्रतिज्ञाको दिनमा पुगेर हिजो बाहिर कुरा गर्दै थिए, भाग लगाए। यदि तपाईँको जीवनमा अधिकार गर्ने क्षेत्रमा पुग्नुपर्छ भने तपाईँको सेटलमेन्टसँग तपाईँले करार बाँध्नुहुन्न भने तपाईँ र म परमेश्वरको प्रतिज्ञाको दिनमा पुग्न सक्दैन। कसले लिड गर्ने त? कसले गाइड गर्ने त? कसले त्यो देशमा भाग गर्न लगाइदिने त हामीलाई? आज धेरै चर्चको पास्टरहरू, विश्वासीहरू त्यो अधिकार गर्ने क्षेत्रमा पुग्न सकेका छैनन्, किनभने त्यो करार नभएको कारणले। सुन्दै हुनुहुन्छ? अनि आज यो समयमा सेसनको अन्तिममा जति व्यक्ति हुनुहुन्छ, तपाईँले कोहीसँग करार बाँध्नु भएको छैन भने पास्टर कमलका मानिसहरू, पास्टर दिलीपका मानिसहरू, पास्टर सलोमनका मानिसहरू, मेरा मानिसहरू, पास्टर अमरका मानिसहरू, पास्टर इसाकका मानिसहरू जति हुनुहुन्छ, आफ्नो आफ्नो पास्टरसँग करार बाँधेर तपाईँले भन्नु भएन भने म ग्यारेन्टी गर्न सक्दिनँ तपाईँ प्रतिज्ञा तपाईँलाई धार्मिकतामा गएर व्यक्ति यस सेसनको अन्तमा आएर तपाईँले आफ्नो पास्टरसँग तपाईँको करारमा आउनु, नत्र त एर्दन वारी जर्जस्थानमा मोसासँग करार नबाँधेको कारणले सबै नभयो। त्यसमा राइट पशुकम जति मानिसले एर्दन वारीले के अरे लाल समुद्र वारीले फारोको देशमा हुँदा नै
इजरायलीहरूसँग त्यो मोसासँग करार गर्नु त्यो नयाँ पुस्ता पैदा भयो त्यसपछि गएर योसेफसँग करार पाएपछि उनीहरू प्रतिज्ञाको लेखमा बसेर अधिकार गरे आमेन आमेन अनि अन्तमा म सेसनको अन्तमा म तपाईलाई एउटा इन्भाइट गर्न चाहन्छु तपाईको खुसीको दिन तपाईले सोच्नुहुन्छ त्यतिको अगाडबाट आलु झरी गर्छ भने गर्दैन प्रतिज्ञामा अधिकार गर्नलाई तपाईले परमेश्वरले चुनेको व्यक्तिसँग तपाईले करार गर्नुहुन्छ आमेन त्यो व्यक्तिले तपाईलाई प्रतिज्ञाको पुर्याएर तपाईले पाप गर्न लगाउनलाई तपाईले सहायता गर्नुहुन्छ आमेन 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 यो हल भत्के पनि अर्को पैसा खर्च गर्न चिन्ताउनु जात भत्के हुने पनि पाखो कमाउनु आन्दोलन गर्नुभयो चिन्ताउनु सेसन गर्नु ओके हामी हाम्रो टपिकतिर अगाडि बढ्नेछौँ हामीले यो दिनहरुमा पश्चात जीवन पाउने उपायहरूको बारेमा कुराकानी गरिरहेका छौँ अनि पहिलोचोटि हामीले पश्चात जीवन पाउन के गर्नुपर्छ भन्ने सुन्यौँ कसले याद गर्दैछ वचन हालेलुया अनि दोस्रो दिनमा के सिकेका छौँ करार बाँध्नु अनि सँगसँगै अन्तिम साथसम्म हिँड्नु अब दोस्रो दिन तेस्रो दिनको सिक्यौँ अब चौथो कुराहरू चौथो उपाय बताउँछु म तपाईँलाई फटाफट मसँग 40 वटा के अरे पावर पोइन्ट छ 40 वटा छ मसँग 42 वटा छ त्यो सिकाउनु पर्छ ओके नि ल मण्डलीले मेरो निम्ति के गरिदिन्छ भन्ने कुरामा तपाईँले सोच्नु भएको छ भने आज माइन्ड चेन्ज गर्नु तर तपाईले मण्डलीको निम्ति चाहिँ म के गर्न सक्छु भन्नुभयो भने र मण्डलीको निम्ति तपाईले जिउन सुरु गर्नुभयो भने बाँकी सबै कुरा परमेश्वर तपाईलाई उपलब्ध गराउनुहुन्छ आमेन धेरै मान्छेको सोचमा म फल्ना चर्च गएँ भने मलाई के गरिदिन्छ मलाई गिटार बजाउन दिन्छ मलाई गाउन दिन्छ मलाई वचन बोल्न दिन्छ मलाई एल्डर पद दिन्छ मलाई भिकन दिन्छ मण्डलीले मलाई के दिन्छ भनेको कारणले कुनै केही पनि पाउँदैन जिरो भएर जिन्दगी हावाको तालमा एउटा हावादारी क्रिस्चियन भएर हुन्छ तर मण्डलीमा तपाईँ आउनुहुन्छ भने मण्डलीमा तपाईँले आशा गर्नुपर्छ भने बाइबलले भन्छ मण्डलीको भिजनमा तपाईँ खडा हुनु मण्डलीको दर्शनमा तपाईँ खडा हुनु मण्डली जब राज्य गर्छ त्यो राज्यमा तपाईँको पनि सहभागी हुनुहुन्छ आमेन तपाईलाई म भन्छु दाउदको कुरा रे यहाँ तपाईले दाउदले मेरो बाउ इसैले के गर्छ भन्ने कुरा हेरेन मलाई मेरो बाउ इसैले मलाई ठुलो प्राप्त दिन्छ भनेर हेरेन तर दाउदले के गर्यो भन्दाखेरि बाउको भेडाहरूलाई बाउको दर्शनमा खडा भयो बाउको त्यो भेडाहरूको हेरचाह गर्यो बाउको भेडाहरूलाई उनले राति परिश्रम गरेर घरमा दाजु 7 वटा दाजुभाइ घरमा पुरा ओछ्याएर गफ गरेर बसेका छन् तर दाउदलाई थाहा थियो मेरो बुवाको बिजनेसमा मैले ख्याल गर्नुपर्छ के बुझ्नु भयो भने तपाईले के आमेन पनि भन्न सक्नुहुन्छ है बुझ्नु भएन भने के पनि भन्नु है जब दाउदले मेरो बुवाको भेडा छ मैले मेरो बुवाको भेडा हेरचाह गर्नुपर्छ म घरमा बसेर मासु र भात खाने होइन मेरो बुवाको भेडा पनि हेरचाह गर्नुपर्छ भने दाउदले आमेन आज धेरै मानिसहरू बुवाको दर्शन बुवाको बिजनेसलाई सम्हाल्न चाहँदैनन् तर बुवाको सम्पत्तिले हनेत्रो भर्न मात्र चाहन्छन् तर बुवाको बिजनेसको बारेमा उनीहरू सोच्दैनन् बुवाले के बनाउनु भएको छ के दर्शन बनाउनु भएको छ त्यो दर्शन इसेको भेडाहरू इसेको छोरा डेभिडले मेरो बुवाको भेडा चाहिँ हेर्नु पर्छ मेरो बुवाको भेडालाई मैले ख्याल गर्नुपर्छ म घरमा बसेर हुँदैन म घरमा मासु र भात खाएर हुँदैन मेरो बुवाको बिजनेसलाई मैले सम्हाल्नुपर्छ जब मैले मेरो बुवाको भेडाहरू हेर्छु मेरो बुवा चाहिँ आत्मामा खुसी हुनुहुन्छ र मलाई आशीर्वाद दिनुहुन्छ भनेर आमेन डेभिडले लेखेको छ 7 भाइ छोराहरूमा पालिस्टिनीको साउलको आर्मी भए केही पनि नस्तार पार्न लागेन
तर डेभिड एउटा जो बाउको बिजनेस सम्हाले, बाउको बिजनेसलाई देखभाल गरे, बाउको भेडाको ख्याल गरे, परमेश्वरले डेभिडलाई यस्तो शक्ति दिनुभयो, जङ्गलको बाघलाई पनि डेभिडले मार्न सक्ने शक्ति दिनुभयो। बाउको बिजनेसलाई बाघले खान आउँदा पनि मनको मुखै काटेर 2 टुक्रा बाँच्यो। जब तपाईले बाउको बिजनेस सम्हाल्न सुरु गर्नुहुन्छ, बाउको भिजनमा खडा हुनुहुन्छ, तपाईलाई परमेश्वरको आत्माको शक्ति आउनेछ र जङ्गलको बाघहरूको मुखबाट तपाईले च्यात्नुहुन्छ। मिनिस्ट्रीमा, सेवकाईमा चर्चले मलाई के दिन्छ भने तपाईँ अगाडि बढ्नुभयो भने लाइफ टाइम के पनि गर्न सक्दैन होला। तर म बाउको दर्शनमा खडा हुन्छु, बाउको भिजनमा खडा हुन्छु भन्नुभयो भने परमेश्वरले तपाईँलाई एउटा लेभलबाट अर्को लेभल, अर्को लेभलबाट अर्को लेभल। तपाईँलाई थाहा छ, दाउदले जब भेडा बाख्रा सम्हाल्न थाले, परमेश्वरले बाघ भालु मार्ने क्षमता दिनुभयो। जब बाघ भालु मार्ने सके डेभिडले, अनि के मारे हेर्नु त? अर्को के मारे? वाउ! सबैले भन्नु वाउ! डेभिड कत्रो छ, गोलियत कत्रो छ हेर्नु त देख। आत्माको बहावमा हामी एउटै आत्मामा छौँ आज, एउटै आत्मामा छौँ आज। गोलियतको बारेमा अब सुदर्शन भाइले बोल्दै हुनुहुन्थ्यो। एउटा खुच्चेले त्यत्रो दैत्यलाई कसरी ढाल्दैछ। जब तपाईले बाउको बिजनेसको ख्याल गर्नुहुन्छ, परमेश्वरले तपाईलाई राक्षसलाई मार्ने क्षमता पनि तपाईलाई दिनुहुन्छ। धेरै मान्छे आशिषित हुन चाहन्छन्, धनी हुन चाहन्छन्, समृद्धिमा बस्न चाहन्छन्, अनि उनीहरू बाउको बिजनेसलाई चाहिँ वास्ता नगरेर अनि उडन्त पुत्र जस्तो हुन्छन् अनि सुँगुरको चालमा। तपाईले बुझ्दै हुनुहुन्छ? तपाईको पास्टर, तपाईको आत्मिक बुवा वेदनामा हुनुहुन्छ यतिखेर। म जान्दिनँ तपाईँको बुवा को, तर म भन्छु तपाईँको बुवा वेदनामा हुनुहुन्छ। किन? मेरो छोराहरूले मसँग दर्शनमा खडा भएको होस् भन्ने चाहना गरिरहेको। म मेरो पास्टरसँग नेपालको 14 अञ्चल 75 जिल्ला थियो पहिला, अहिले 77 जिल्ला भएको छ। 14 अञ्चल 75 जिल्लामा त्यतिखेर 5 क्षेत्र थियो, अहिले 7 क्षेत्र छ। 14 अञ्चल 75 जिल्लामा चाहिँ सबै ठाउँमा 5 क्षेत्रमा चर्चहरू सुरु गर्ने बाउले दर्शन दिनुभएको थियो। अनि 5 जना एल्डरहरूले त्यो 5वटा क्षेत्र बाँडेका थिए। अनि सबै त्यो 5 जना एल्डर निस्केर गए। अहिले परमेश्वरले मलाई 5वटा क्षेत्र मलाई चाहिँ दिनुभयो। आमेन। मेरो बाउको दर्शन चाहिँ नेपालमा 14 अञ्चल 75 जिल्लामा सबै ठाउँहरूमा परमेश्वरको राज्य फैलाउनु थियो। आमेन। जब मैले सुरुदेखि नै मण्डलीमा नन्दुभाइलाई थाहा छ, मैले बाबुलाई दाइलाई थाहा छ, मैले बाउको मानिसहरूलाई गाडीमा बोकेर राति नसुती, बिहान नसुती, खाना नखाइकन गाडीमा बोकेर चर्च ल्याउने, लैजाने, तिनलाई सम्पत्ति दिने सबै कामहरू मैले गरेँ। मेरो बाउको दर्शनको निम्ति मैले दिएँ। यदि पनि त्यो नदिएको भए आज तपाईँको अगाडि बोल्ने काबिलको म हुने थिएन। मेरो बारेमा कुरा गर्दा है, गोलियतलाई मार्यो। जब डेभिडले गोलियतलाई मार्यो, सारा फिलिस्तीनको फौजीहरू भागेर गए। दाउदले ग्राउन्डमा फिलिस्तीहरूलाई पुरै खत्म गर्यो। तपाईँले बुझ्दै हुनुहुन्छ? त्यही कारणले मण्डलीमा तपाईँ पिता र पुत्रको करारको सम्बन्धमा जोडिनुहुन्छ भने तपाईँले ओहो म जोडिने बित्तिकै मलाई केही आउँछ भनेर आशा गर्नुभयो, रङ वेमा। तपाईँले जोडिने बित्तिकै तपाईँको एउटै कारण आउँछ, म मेरो बुवाको दर्शनमा र भिजनमा खडा हुन्छु भनेर तपाईँ खडा हुनुभयो भने तपाईँ राइट स्टेपमा हुनुहुन्छ, राइट वेमा हुनुहुन्छ। आमेन। धेरै मान्छेको सोच चाहिँ म जोडिने बित्तिकै मलाई यो कुरा फाइदा हुन्छ, त्यो कुरा फाइदा हुन्छ, मलाई जो दिनुहुन्छ त्यो दिनुहुन्छ भनेर तपाईँले भन्दै हुनुहुन्छ भने रङ। जब तपाईँ बाउको इसैले बाउको भेडा समाने, उसलाई जङ्गली जनावर मार्ने क्षमता दिनुभयो। जङ्गली जनावर पनि मारे, गोलियतलाई मार्ने क्षमता दिनुभयो।
जब गोलियतलाई मारे इजरायलले सारा शत्रुहरूलाई पनि मारेर सियोनमा करारको सन्दुक ल्याएर स्थापना गर्न सक्नुहुन्छ। तपाईको मण्डलीमा परमेश्वरको उपस्थिति ल्याउने व्यक्ति तपाईलाई त्यतिखेर बनाउनुहुन्छ जब तपाईले बाउको बिजनेसलाई बाउको दर्शनलाई तपाईले आफ्नो दर्शन बनाउनुहुन्छ भने अनि त्यहाँनिर परमेश्वरले तपाईलाई राजा बनाउनुहुन्छ। ओके ने अब मानिसहरू आएर दाउद चाहिँ अदुल्लामको वडामा हुँदाखेरि कष्टमा परेका ऋणमा परेका समस्यामा परेका मान्छेहरू थिए, यस्ता दुःखमा परेका मान्छेहरू थिए। सबै मान्छेहरू अदुल्लामको वडामा दाउदसँग मिल्न आए। दाउदले हामीलाई ऋण दिन्छ भनेर होइन, दाउदले परमेश्वरको योजना र परमेश्वरको लक्ष्य लिएको कारणले सबै मान्छेहरू आएर दाउदसँग परमेश्वरको अनुग्रह थाहा पाएर दाउदसँग आए। आमेन। कस्ता कस्ता मान्छे आए? कष्टमा परेका ऋणमा परेका मानिसहरू चाहिँ दाउदसँग आए। यदि तपाईँ आज कष्टमा पर्नुभएको छ, ऋणमा पर्नुभएको छ, समस्यामा हुनुहुन्छ भने तपाईँ ऋण तिरिदिन्छ भनेर नआउनु, तपाईँ चाहिँ दाउदसँग दर्शनमा पढाउनु। आमेन। तपाईँको आत्मिक पितासँग तपाईँ दर्शनमा पढाउनु। तपाईँको ऋणको टेन्सन नगर्नु, तपाईँको समस्याको कष्टको टेन्सन नगर्नु, तर तपाईँको बुवासँग तपाईँ दर्शनमा पढाउनु। आमेन। आमेन। जब तपाईँ पैसाको पछाडि भाग्नुहुन्छ, पैसा भागेको छ, तपाईँ पैसालाई खेदेको तपाईँ बुढो भएर पसिना काट्नुहुन्छ, तर तपाईँ कहिले सफलता पाउनुहुन्छ। जब तपाईँ परमेश्वरको भिजन र दर्शन अगाडि बढ्नुहुन्छ, सबै कुराले तपाईँलाई दण्डवत गर्न आउने। यो चाहिँ मेरो एक्सपिरियन्स हो, यो मेरो अनुभव हो। ओके ने अब यहाँ यो नाममा चाहिँ किन राखेको है? यहाँ तब इजरायलका सबै मान्छेहरू आएर हेब्रोनमा दाउदलाई आए र किनभने हामी तपाईँका हाडका हाड तपाईँका मासुका मासु हो भनेर मानिसहरू आएर दाउदसँग करार गरे। आमेन। तपाईँका हाडका हाड तपाईँका मासुका मासु हो भनेर दाउदसँग हेब्रोन भनेको अर्थ चाहिँ करार गरे। मानिसहरू दाउदसँग आएर दाउद हामी त दुःखमा पर्यौँ, ऋणमा पर्यौँ, भाउ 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 गरेर तिनीहरू दाउदसँग आएर भने हामी तपाईँका हाडका हाड तपाईँका मासुका मासु हौ भनेर दाउदसँग करार बाँधे। हाडका हाड र मासुको मासु भने के हो थाहा छ? मासुलाई हाडबाट निकाल्यो भने के हुन्छ? पीडा हुन्छ। परमेश्वरको प्रिन्सिपल चाहिँ हाड र मासु एकै ठाउँ जोडिनु हो। शैतानको प्रिन्सिपल चाहिँ हाड र मासुलाई अलग गर्नु हो। तपाईँ र मलाई पिता र पुत्रको सम्बन्धमा हाडका हाड मासुका मासुले जोडिन नदिने चाहिँ शैतानको प्रिन्सिपल हो। जुन चर्चमा पिता र पुत्रको हाडका हाड मासुका मासुका सिद्धान्त छैन, त्यो शैतानले शरीरको मासुलाई अलग गरे जस्तै गरेको हो। बुझ्नु हुन्छ? जान्न हुन्छ बाइबलले तपाईँले अघि साउल हाम्रो राजा हुँदा पनि तपाईँ नै इजरायलको सेनालाई लडाइँमा फर्काएर राज्य ल्याउने गर्नुहुन्थ्यो। तपाईँलाई भन्नुभयो त मेरो प्रजा इजरायलको उठार हुनेछ, त तिनीहरूको राजा हुनेछ भनेर परमेश्वरले भन्नुभयो। ती मान्छेहरू आएर दाउदले भने अनि तब इजरायलका सबै धर्मगुरुहरू हेब्रोनका राजाका आए। त्यहाँ दाउदले तिनीहरूसँग परमप्रभुको सामान्य करार बाँधे। तिनीहरूले दाउदलाई इजरायलमाथि राजा अभिषेक गरे। आमेन। तपाईको बुवालाई तपाईले राजाको रूपमा तपाईले देख्न सक्नु पर्यो। आमेन। हेलो, आर यु हियरिङ? तपाईको बुवालाई तपाईले राजाको रूपमा तपाईले देख्नु भयो भने, तपाईको बुवासँग तपाईले करार बाँध्नु भयो भने तपाईले बुवालाई राजा देख्नुहुन्छ। तपाईले करार बाँध्नु भएन भने तपाईको बुवालाई तपाईले एउटा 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 साधारण मानिस देख्नुहुन्छ। तपाईको बुवासँग तपाईले करार बाँध्नु भयो भने तपाईले बुवालाई राजा देख्नुहुन्छ। वाउ, सबैले भन्नु वाउ। कतिजना चाहन्छ आफ्नो बुवालाई राजा भन्ने? वाउ। मेरो पास्टरबाबु राजा हुनुहुन्छ। आमेन। मेरो बुवा राजा हुनुहुन्छ। मेरो भाइले पनि भन्न सक्छन् मेरो बुवा राजा हुनुहुन्छ। सबै मानिसहरू दाउदमा हेब्रोनमा आएर करार बाँधे भने
मेरो बुवा राजा हुनुहुन्छ। सबै मान्छे आएर दाउदलाई चाहिँ राजा अभिषेक गरे। अनि मण्डलीमा आऊ कि आऊ हाम्रो चर्चमा आऊ भन्ने होइन, मानिसहरू आएर तपाईँ परमेश्वरको चोर हुनुहुन्छ भनेर तपाईँलाई चिन्नु पर्ने हुन्छ। यहाँनिर तपाईँ देख्नुहुन्छ मानिसहरू आएर तपाईँलाई राजा भन्नुपर्ने, तपाईँ परमेश्वरको चोर हुनुहुन्छ भनेर तपाईँलाई भन्नु पर्ने हुन्छ। मानिसहरू आएर दाउदलाई राजा अभिषेक गरे। मलाई राजा बनाऊ न, म पास्टर हुन्छु, तपाईँले मलाई पास्टर बना के अरे मेरो कुरा मान न भन्ने होइन। सबै मानिसहरू आएर दाउदलाई राजा अनुग्रह बोकेको मानिसलाई चाहिँ तपाईँले राजा भन्नुहुन्छ। आमेन आमेन। जब तपाईँले राजा बन्नुहुन्न, तपाईँ राजाको छोरा राजकुमार बन्न सक्नुहुन्न। राजकुमार भन्नुपर्छ भने पहिला तपाईँले राजालाई बुवालाई राजा भन्न सक्नुपर्छ। अनि बुवाको छोरा राजकुमार हुन्छ। अनि बुवाको शेषपछि बुवाले पठाएपछि तपाईँले राजा बन्नुहुन्छ। आमेन। तपाईँले बुवालाई राजा बन्नुभयो भने त्यो बिउ रोपेको के रोपेको? अनि तपाईँले बुवालाई राजाको रूपमा देख्नुभयो भने त्यही राजाको छोरा चाहिँ पछि गएर राजा हुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। आमेन। एउटा संसारिक उखान छ, आफ्नो श्रीमानलाई नोकर बनायो भने नोकरको श्रीमती नोकर नै हुन्छ। आफ्नो श्रीमानलाई श्रीमान राजा सम्झ्यो भने राजाको श्रीमती रानी हुन्छ। तपाईँको श्रीमानलाई तपाईँले कसरी देख्नुहुन्छ? राजा देख्नुहुन्छ या राजा देखेर रानी बन्न चाहनुहुन्छ या नोकर देखेर नोकर्नी बन्न चाहनुहुन्छ? तपाईँको आफ्नो पितालाई तपाईँले राजा भनेर तपाईँले राजाको छोरा राजकुमार हुने या साधारण मानिस सम्झेर तपाईँले आफ्नो साधारण मानिस, अप टु यु। म यो कुरालाई अलिकति फोकस गर्न चाहन्छु। हाम्रो गरिबीबाट, हाम्रो ऋणबाट, हाम्रो समस्याहरूबाट हामी कसरी समृद्धिमा जाने भन्ने कुरा चाहिँ हामी आज सिक्नेछौँ। धेरै मान्छे समृद्धिमा जान चाहन्छन्, आशिष हुन चाहन्छन्, तर दिनभरि खाटमा सुतेर, दिनभरि खाटमा सुतेर क्यारम बोर्ड हानेर गप्पा सुतेर अनि धनी बन्न चाहन्छन्, तास खेलेर है। अनि बाइबलले हामीलाई के भन्छ? आज हामी हेर्नेछौँ, अल्छी नगरी इमानदार साथ मेहनत गर्नु र कमाएको पैसालाई, कमाएको धनलाई सही प्रकारले सदुपयोग गर्नु। आमेन। तपाईले जीवनमा अल्छी गर्नुभयो भने के हुन्छ? अब म देखाउँछु तपाईलाई। नेक्स्ट टपिक नेक्स्ट गर्नु। यो बाइबलले भन्छ अल्छी परिश्रम गर्ने र अल्छी गर्नेको परिणाम। अब यहाँ परिश्रम गर्नेको घरमा प्रत्यक्ष खानेकुरा हुन्छ, तर अल्छीहरू बोकै हुन्छ। हालेलुया। हामी धेरै मान्छे अल्छी गर्छौँ। म मेरो श्रीमतीलाई सम्झिन्छु यो बेला। मेरो श्रीमतीहरूको काम गर्नु भनेपछि वन पाखा भित्ता पहाड सबै बम खनेर सबै कुरा गर्नु। अहिले त अब काठमाडौँ आएर बसेपछि पनि त्यतिकै नबस्ने, कौसीमा भयो नि के लगाएर सब्जी फलाएर बारीमा भयो नि सब्जी लगाएर, घरमा के पनि अल्छी नगरी बस्नु। सबैभन्दा पहिला हाम्रो घरमा दरिद्रता कसरी आउँछ भने अल्छी गर्नाले। हाम्रो माइन्डसेट अब हामीले चेन्ज गर्नुपर्छ। हामी अल्छी गर्नु हुँदैन, हामीले काम गर्नुपर्छ, हामीले मेहनत गर्नुपर्छ। आदमलाई परमेश्वरले के भन्नु? आजदेखि उपरान्त तेरो पसिनाको कमाइले तैँले रोटी खानु पर्छ। यदि तपाईँले पसिना बगाउनु भएन भने तपाईँको रोटी आउँदैन। तपाईँको घर मुसाहरू उठ्ने ठाउँ हुन्छ, तर मुसाले के हुन्छ? मुसा पनि खाना खोज्दा यता आउँदा हुन्छ केही तपाईँले अल्छी गर्यो भने दारिद्र्य हाम्रो घरभित्र पाउँछ। सबैले पहिलो तिमीजी 2:6 परिश्रम गर्ने किसानले बारीको पहिलो हिस्सा पाउनुपर्छ। जुन हो त्यो किसानले
हेर्नु तपाईको कति परिश्रम गरेको छ तपाई यस्तो माइन्ड लगाउनु छ अब जुन किसानले परिश्रम गर्छ त्यसले के भन्छ बाइबलले पहिलो हिस्सा पाउनु पर्छ भन्छ काठमाडौँमा एउटा कमेन्ट छ यता तराईतिर थाहा छैन होला काठमाडौँमा पहिलाको जमिनदारहरू थिए त्यो जमिनदारहरूले त्यो खेतीबाली चाहिँ उसलाई मोहीलाई ठेक्कामा दियो कमाउनु है मोहीलाई ठेक्कामा दियो अनि त्यो ठेक्काबाट आधा उब्जनी चाहिँ जमिनदारलाई दिनु पर्छ अनि अहिले सरकारले के नियम लगाइदियो भन्दा त्यो जो मान्छेले मोहीको काम गरेको छ त्यसलाई आधा जमिन त्यसलाई दिनुपर्ने बनाइदियो हालेलुया परिश्रम गर्ने किसानलाई साहुको सम्पत्ति पनि आधा बाँधियो सरकारले साहु भएर जमिनदार भएर घरमा त गरेर बस्यो खाँदै बस्यो सरकारले कानुन ल्याइदियो जसले काम गर्छ त्यसलाई आधा काठमाडौँमा पहिला राम्रो जग्गा चाहिँ मोहीले छान्नु पाउने अधिकार आयो धनी धनी साहु त मोहीको नाममा पो जग्गा पास अनि यहाँ परिश्रम गर्ने किसानले नै बारीको पहिलो हिस्सा पाउनुपर्छ तपाईले मैले परिश्रम गर्यो भने तपाईलाई थाहा छ रुखको जमिनमा तपाईले पानी लगाउन सुरु गर्नुभयो बिहानदेखि जोत्न सुरु गर्नुभयो खन्न सुरु गर्नुभयो घरमा कप सुतेर बस्नु भएन तपाई फोकटमा टाइम वेस्ट गर्नु भएन भने तपाईको खेतीमा जमिनले तपाईलाई आदर गर्न सुरु गर्नेछ अरे तपाईको खेतमा 10 गुणा बढी फल्न सुरु गर्नेछ तपाई सोच्नुहुन्छ होला मकै छर्ने बेला बाँकी छैन त्यो तपाईको बहाना हो तपाईले पानी लगाएर मकै रोप्नु आलु रोप्नु पर्छ तपाईले परिश्रम गर्नुभयो ओके यहाँ जोडीले अब उसले नगर गरुले परिश्रम गर्यो उसले आफ्ना हातले इमानदारी साथ परिश्रम गर्यो र खाँचोमा परेकोलाई दिन सक्छ आमेन जसले परिश्रम गर्छ त्यसले चाहिँ खाँचोमा परेकोलाई पनि दिन सक्छ आमेन तपाईले मलाई गरिबीबाट बाहिर आउनको लागि अभावबाट बाहिर आउनको लागि सबैभन्दा पहिला हामीले परिश्रम गर्नुपर्छ के गर्नुपर्छ परिश्रम गर्नुपर्छ पनि परिश्रम गर्नुपर्ने कुरा जब सिके त्यसपछि बिहान बेलुका राति कहीँ नसुती रेस्ट नगरिकन परिश्रम गर्नु थाल्यो अहिले पनि म परिश्रम गर्दैछु सबै ठाउँमा दौडिन्छु यहाँ कामको म्यानेजमेन्ट गर्नु त्यतिकै तपाईँ सोध्नुहुन्छ ल त्यसै चाहियो लाटो साटो भन्नुहुन्छ म यहाँ 3 दिन बस्दा पनि मेरो परिश्रम चाहिँ जारी परिश्रम समृद्धिमा आउने सबैभन्दा आर्थिक कुरामा सम्पन्न आउने सबैभन्दा पहिलो वही नै परमेश्वरले आदरना दिनुभयो आजदेखि उता तेरो पसिनाको कमाइ खानुपर्छ विशेष गरी म मकवानपुरको भाइ बहिनीहरूलाई म सल्लाह दिन्छु मकवानपुरमा एकजना पास्टर हुनुहुन्छ उहाँ चाहिँ यहाँ आउनु भएको छैन भने मलाई गरिबहरूको घरको छाप्रोको फोटो खिच्दै पठाउनुहुन्छ अनि मैले भने पास्टर तपाईँ जानुहोस् त्यहाँ अनि त्यो गाउँको सबै मान्छेलाई जम्मा गर्नु जङ्गलमा जानु काठ काट्नु भाटाहरू बनाउनु त्यो छाप्रोहरू भत्काएर तपाईँले राम्रो बस्ने ठाउँ बनाउनु मेहनत गर्नु तपाईँ फोटो पठाउँदै कहिले पठाउँछ भनेर बस्नुहुन्छ सारा गाउँ मिलेर बिहान आज एउटाको घर बनाउनु भोलि अर्को घर बनाउनु पछि अर्को घर बनाउनु छाप्रोबाट मुक्त भएको भएन हेलो आज एउटाको घरलाई निर्माण गर्नु 3 दिन लगाएर निर्माण गर्नु भोलि अर्को घर बनाउनु पछि अर्को घर बनाउनु जङ्गलको काठ काट्नु टाढा टाढा जानु त्यो के अरे भाटाहरू जम्मा गरेर ल्याउनु अनि त्यो थाप्रै परेको घरको फोटो हाल्दै पठाउँदै सुरु भएको कहाँबाट गरिबीबाट मुक्त हुने त तपाईँको खेतमा काम गर्नुहुन्न मेहनत गर्नुहुन्न परिश्रम गर्नुहुन्न के बाबा गाउँमा 10वटा घर छ भने 10 महिनामा 10वटा घर ढुङ्गाकै गाह्रो लगाएर पनि बनाउन सक्दैन कसलाई चाहियो मान्छे कसलाई गुवाको
हेलो 10 महिना लगाएर 10वटा घर बनाउन सक्दैनौँ हामी। दुईतिर वाल उठाउने, त्यसपछि माथि छानाको डाँडाबाट काठको हाल्ने, त्यसपछि जङ्गलबाट सोतर ल्याएर थाप्ने। सकिँदैन? पराल ल्याएर खप्ने। एउटा खामा यहाँ गाडेको छ, एउटा खामा त्यहाँ गाडेको छ, अनि एउटा काठको मुढा यसरी राखेको छ, अनि त्यसमा पकाएर। त्यसले के गर्न सक्ने? अल्छी भन्दै। जङ्गलभरि रुख छ यार बाबा, सारा ग्राम सल्लाह गर्ने, अनि जाने काट्ने, अनि ल्याएर हाम्रो वासस्थानको लागि, मानव जातिको सुरक्षाको लागि त्यो काठलाई पनि प्रयोग गर्ने। अरे ओके, आफ्नै हातले काम गरेर हामी मेहनत गर्छौँ र अपमानित हुँदा हामी आशीर्वाद दिन्छौँ, सताइरहेछौँ। हामीले बाइबल भन्छ आफ्नै हातले मेहनत गर्छौँ। ख्रिस्टको मण्डली पाउलले हामीलाई एउटा कुरा सिकाएको छ, आफ्नो हातले मेहनत गर्नु। दिनभरि काक्क हामीले गफ गरेर बस्छौँ, अनि बेलुका खानेकुरा छैन घरमा, अनि बुढाबुढी फाइट। बुढीले भन्छ केही ल्याएर, बुढा भन्छ के तोरे ल्याउनु भन्छ। काम गर्ने हो, काम काम काम, यो हातलाई काममा प्रयोग गर्ने, काम गर्ने काटेर पार्ने हो। काम गर्ने यो हातलाई के काटेर पार्ने हो। त्यो खुट्टा काम गर्नु हिँड्दैन भने काटेर पार्ने। काम गर्ने हो, काम काम गर्दैन के काम छ, के छ काटेर पार्ने। जुन कुराले काम गर्दैन, फङ्सन गर्दैन, हामी सक्छौँ गरिब धनी हुन सकेनौँ, मेहनत गर्न सकेनौँ। मलाई कसैले संस्थाहरूले सहायता गरेन। यदि आजबाट तपाईँको हातले काम गर्ने निर्णय गरेन भने काटेर पाल्नु गयो। फेरि जोसेफले काट्नु भनेको छ, काट्नु भनेको। ओके, यो बाइबलले के भन्छ? आफ्ना खेतबारीमा खनजोत गरेको गरिएको पश्चात खाने कुरा हुन्छ, तर कल्पनाको पछि लाग्ने विनाश समझको। आफ्ना खेतबारीमा काम गरेको घरमा के भयो भन्दा हेर्नुहोस् त। हेलो, यहाँ भोलिएर पनि पखेला जस्तो छ। आफ्ना खेतबारीमा काम गरे, खेतबारी भनेको अर्थ चाहिँ तपाईँको बिजनेस, तपाईँको व्यवसाय, तपाईँको जब, तपाईँको के काम गर्नुहुन्छ, त्यसमा तपाईँ काम मेहनत गर्नुहुन्छ भने प्रशस्त खानेकुरा। परमेश्वर झुटो गर्नुहुन्छ? यो वचन झुटो होला। बाइबलले भन्छ आफ्नो खेतबारीमा खनजोत गर्नेको घरमा प्रशस्त खानेकुरा हुन्छ, तर कल्पना खनाले दिन्छ कि यो हुन्छ कि त्यो हुन्छ कि मलाई आकाशबाट झरिदिए पनि हुन्थ्यो, चिट्ठा परिदिए पनि हुन्थ्यो। चिट्ठा पर्ने पनि कल्पना हो। मलाई यति लाख चिट्ठा परे हुन्थ्यो, कल्पना। मलाई कार चिट्ठा परे हुन्थ्यो, बाइक चिट्ठा परे हुन्थ्यो। कल्पनाको पछि लाग्ने चाहिँ के हुन्छ अरे? बिना समझको हुन्छ। तपाईँले भने बिना। हामी कुन चाहिँ गर्ने, मेहनत गर्ने कि कल्पनाको पछि लाग्ने? मेहनत गर्नेको घरमा के हुन्छ? प्रशस्त खाने कुरा हुन्छ, माग्नु पर्दैन। गर्नु पर्दैन। म धेरै टाइम धेरै जान्छ, मलाई पाठ सिकाउनु भएको माताले। त्यही भएर आजदेखि तपाईँ ढोकाबाट बाहिर निस्केर जाँदा कल्पनाको पछाडि नजानु, मेहनत र परिश्रम गर्ने डिसिजन गरेर यहाँबाट निस्केर जानु, ताकि तपाईँको घरमा प्रशस्त खानेकुरा हो। आमेन। ओके, नेक्स्ट। यहाँ तिमीहरूको साथमा हुँदा हामीले
तिमीलाई यो आज्ञा दिएको थियो कि कसैले काम गर्दैन भने त्यसले खाना पनि नखाऊ। हेलो, कसैले काम गर्दैन र कल्पनाको पछि भाग्छ भने खाना पनि नखाऊ, खाना पनि नखाऊ। बाइबलले पनि कस्तो कडा दिएको छ है। कसैले काम गर्दैन भने खाना पनि नखाऊ। किनकि हामी सुन्दछौँ कि तिमीहरूमध्ये कतिले अल्छे जीवन बिताइरहेका छौ है। तिनीहरू आफू चाहिँ काम गर्दैन तर अरूको काममा व्यस्त आएको। हामी कतिले अल्छे जीवन बिताइरहेका छौँ। अल्छी भएर हाम्रो घरमा दारिद्र्य आएको छ। हाम्रो घरमा अन्न नआउने कारण चाहिँ अल्छीको कारण हो। जब हामी अल्छी गर्छौँ हाम्रो घरमा मुसाहरू खाने अन्न पनि हुँदैन। जब मेहनत र परिश्रम गर्छौँ पर्याप्त खानेकुरा हुन्छ। ओके ने यस्ता मानिसहरूलाई प्रभु येशू ख्रीष्टको नाममा हामी आज्ञा र अर्थ दिन्छौँ कि तिनीहरूले चुपचाप आफ्नो काम गरेर आफ्नो हातले कमाएर खाऊ। हालेलुया। टुडे आज म तपाईलाई घोषणा गर्छु, म अर्की पनि दिन्छु, चेतावनी पनि दिन्छु, आजबाट तपाईले आफ्ना हातले काम गर्न सुरु गर्नुहोस्। अनि यहाँ भन्छ बाइबलले आफ्नो हातले कमाएर खान सुरु गर्नुहोस्। अब लाज राख्नुपर्छ। अब हामीले लाज राख्नुपर्छ। अब हामी चाहिँ हाम्रो घरमा खानेकुरा छैन। येशू ख्रीष्ट दुलाहाको दुलै चाहिँ घरमा खानेकुरा छ। ओके, यस। अल्छेहरूले अल्छे हातले मानिसलाई कंगाल बनाउँछन् तर लगनशील हातले सम्पत्ति हासिल गर्छन्। यहाँ यो अल्छेको फल्ती हो। हेलो, अल्छेको फल्ती देख्नुभयो? कति पैसाहरू छ? यो मैले भनेको चाहिँ बाइबलले भनेको। कसले? अल्छेको हातहरूले मानिसलाई के तुल्याउँछ रे? सबैले भन्नुहोस्। कस्तो मानिसको कंगाल हुनेछ? आज पत्ता लाउनु भयो एउटा चोर। कंगाल तुल्याउने चोर पत्ता लाउनु भयो। त्यो के कुन चोर रहेछ? अल्छे। सबैले भन्नु अल्छे चोर। त्यो अल्छेलाई तपाईँले पाटा काटेर पिटेर खेल्नु थियो एउटा आज। अनि यहाँ उतापट्टि के भन्छ? तर लगनशील हातले सम्पत्ति आर्जन गर्छ। त्यसको अर्थ के रहेछ? डलर, पैसा। मेहनत गर्नेको हातमा पैसो पैसो। टाइट पनि लगाएको रहेछ, हेर्नु त। वाउ, तपाईँले स्पष्ट बुझ्दै हुनुहुन्छ। तपाईँको घर अगाडि सानो टुक्रा जमिन देख्नुभयो भने खन्न सुरु गरिहाल्नु। लसुन लगाउनु सुरु गर्नु, छ्यापी लगाउनु सुरु गर्नु, ताकि तपाईँको 20 रुपियाँ भने पसल गर्न जाउँ। ओके, लगनशील हातले शासन गरेछ तर आलस्यको अन्त्य चाहिँ समारोह हुन्छ। जो मान्छे लगनशील हुन्छ, जो मान्छेले एउटा रिस्क उठाएर काम गर्छ, त्यसको त्यसले चाहिँ शासन गर्छ। कसरी शासन गर्छ थाहा छ? तपाईँसँग प्रशस्त धन सम्पत्ति पैसा हुन्छ भने गाउँभरिको मान्छे तपाईँसँग आउँछन् र पैसा दिनुहोस् न हजुर भन्छ। अनि त्यो पैसा दिने मान्छेले के भन्छ? भोलि त्यो खेत जोतिदिए त्यसपछि म तपाईँसँग शासन गरेको गरेन। भोलि त्यो फलानासँग एक बोरा चामल ल्याइदिए अनि तँलाई पैसा दिनु। शासन गरेको गरेन। पैसा जससँग छ त्यसले तपाईँलाई शासन गर्छ। तपाईँ शासन गर्ने हुने कि कमाएर बन्नुहुने? शासन गर्ने हुनलाई तपाईँले के गर्नुपर्ने रहेछ? मेहनत गर्नुपर्ने रहेछ। अल्छे सिकारीले शिकार फेला पार्दैन तर लगनशील मान्छेले धन सम्पत्ति कमाउँछ। लगनशील
अल्छी मानिसले के कमाउँछ? लगनशील मानिस नै हो धनी कमाउने। लगनशील हुनु भनेको परमेश्वरको पुत्र हो। आमेन। परमेश्वरको छोरा हो। अल्छी भनेको शैतानको छोरा हो। कस्तो छोरा हुन मन छ तपाईलाई? शैतानले भन्छ सुत्न के काम गर्छ सुत्न शैतान। परमेश्वरको आत्माले भन्छ पसिना बगा न। आदमलाई कसले भनेको पसिना बगा भन्छ? आदमलाई पसिना बगा भने कसले भनेको? परमेश्वरले पसिना बगा न तेरो भन्दा रोटी आउँछ। ओके ने यहाँ अल्छी जो अल्छीको बाटोमा काँडै ढाकेको छ तर इमानदार मानिसको मार्ग चाहिँ मूल बाटो। आमेन। त्यो अल्छी मान्छे जस्तो गई सुतेको छ काम भने तेरा पत्थमै छ। अनि बाइबलले भन्छ अल्छीको बाटोमा खाडै सिकेको हुन्छ तर इमानदारको मार्ग चाहिँ मूल बाटो भनेको हिजो मैले भनेको थिएँ नि। जो मान्छे इमानदार हुन्छ त्यो चाहिँ मूल बाटोमा हिँडेको हुन्छ। आमेन। ओके ने इमानदारको मार्ग चाहिँ के हो अरे? त्यो मान्छे इमानदार भएको कारणले टाइट लगाएको छ हात कस्तो हेर्छन् खबङ हो। इमानदार मान्छे कस्तो हुँदो रहेछ? इमानदार। ओके ने अल्छीले आफ्ना हातमा गाड्छ त्यसले आफ्ना हात उठाएर मुख समेत लाउँदैन। आफ्ना हात हातमा समेत लाउँदैन नि त हात गरिरहेर पनि मान्दैन अल्छी। यसको मतलब के हो थाहा छ? कसैले ल्याएर दियो त्यो भनेको मुख मात्रै गर्छ तर कसैले दियो भनेको खाली त्यो खानु पनि हातले पनि उठाउनु मान्दैन यार। अल्छीले ढिलैमा जोत्दैन त्यस कारण फसलको बेला त्यसले खोज्छ तर केही पाउँदैन यहाँ अल्छीले। यो नजोतेको कारण बारी पाउँदछ पुरै बारीमा डढेलो लाग्छ जस्तो भन्छ अल्छी नबोडेको कारण अल्छी गरेको। आज गर्मीको आत्मा यस ठाउँबाट बाहिर जानुपर्छ। अल्छीको आत्मा यहाँबाट बाहिर जानुपर्छ। हाम्रा हातहरूले मेहनत गर्नुपर्छ परिश्रम गर्नुपर्छ। अब यहाँ अल्छीको खेतमा कस्तो देख्नु भयो? त्यस्तै फलेको छ हो। के भएको देख्नु भयो? पुरै कडेरीको केही फलेको छैन खत्तम छ। बाहिर किन यस्तो भयो भन्छ भने अल्छीले बेलामा जोत्दैन है। त्यस कारण फसलको बेलामा त्यसले खोज्छ तर केही पाउँदैन। जब हामी अल्छी गर्छौँ अनि खेतबारीमा जाँदा पनि केही पाउँदैन केही कुरा हुँदैन। ओके नै अल्छीको लालसाले त्यसलाई मानिन्छ किनभने त्यसको हातहरू काम गर्न अस्वीकार गर्छ। त्यही भएर मैले भने काटेर फालिदिनु काम नगरेको। गरिबीबाट विपन्नबाट समृद्धिमा आउने एउटा परमेश्वरले दिनुभएको सल्लाह चाहिँ यो हो कि हाम्रा हातले मेहनत गर्नु पसिना बगाउनु अनि समृद्धि बचाउनु। ओके कविताका गएर हेर्नु। अब यहाँ कविताले कसरी छेनबरको यो हितोपदेशको पुस्तकमा म पढ्छु भन्छु तपाईँलाई। हितोपदेश 6 अध्यायमा कताबाट पढ्छु भने त्यहाँ मैले पद राख्नु अलिक टाइम लागेन। हितोपदेश 6 अध्याय 6 अध्यायको 6 पददेखि यहाँ ये अल्छी कमिला कहाँ गएर त्यसको 4 रंगा आइसक्यो कमिला लेखेको मेहनत गरेर कमिलाले के गर्ने तपाईले मलाई के भन्दिनु त है त्यसको अगुवा हुँदैन के भन्छ त्यसको 4 रंगा
पैसाको चार्जको लागि हेर्नु सब अनि बुद्धिमानी गर्नु है। अनि त्यसको अगुवा हुँदैन, त्यसको हाकिम वा शासक हुँदैन, तापनि कृष्ण ऋतुमा त्यसले अन्नको भण्डार तयार गर्छ र त्यसको कटनीको समयमा त्यसले खानेकुरा सञ्चय गर्छ। कसले? अभिनाले है। अनि अब एउटा कुरा भन्छ यहाँ उपदेश 6:9 ये अच्छे कहिलेसम्म स्तुति बस्छ, कहिलेसम्म स्तुति रहन्छ त कहिले आफ्नो निन्द्राबाट जाग्छ। क्षणभरको सुताइ र क्षणिक उगाइले हात पार्दै केही चिजको आरोप पार्दै त सशस्त्र हतियार लिएको मानिसले आइरहेको छ। जब अल्छे गर्छौँ डाकुले आउँछ अभाव गर्छौँ। त्यही भएर म तपाईँलाई सबैलाई आग्रह गर्न चाहन्छु, प्रेरित गरेन, व्यावहारिक जीवन जिउने गरेन हो। आमेन। काम गरेर, परिश्रम गरेर, मेहनत गरेर हाम्रो अभावहरू पुरा गर्ने हामी मानिसहरू, परमेश्वरको मानिसहरू हौँ। हामी कसैको आशा गर्ने होइन, हामी कसैमा भरोसा गर्ने होइन, हाम्रो हातलाई परिश्रम गर्न खटाउने हो ताकि हामी परमेश्वरले जुन हातले परिश्रम गरेर हात दिनुभयो त्यसलाई परिश्रम गरेर हामी एउटा आशिषित जीवन जिउने हो। आमेन। कमिलाले पनि कमिलाबाट पाठ सिक्नु अरे हुन्छ। मानव जाति भएर कमिलाबाट पाठ सिक्नु पर्ने अब मानव परमेश्वरको छोराहरू है। त्यही भएर जब अल्छी गर्छौँ दरिद्रता के अरे अभाव चाहिँ डाकु चाहिँ जोर चाहिँ आउँछ। ओके किनभने भाइ हो हाम्रो कष्ट र पीडितको सम्झना तिमीहरूलाई थाहा छ। तिमीहरू कसैलाई बोझ नबोकाऊ भनेर दिन रात काम गरी हामीले परमेश्वरको सुसमाचार तिमीहरूलाई प्रचार गरेका छौँ। हामीले नम्बर 1 एउटा लक्ष्य लिनुपर्छ। अब तपाईँलाई हामी कसैलाई बोझ बोकाउनु हुँदैन, कसैलाई भार बोकाउनु हुँदैन। जब अरूलाई भार बोकाउँछौँ हामी अल्छी मान्छौँ। भार कहिले पनि अरूलाई बोकाउनु हुँदैन। बाइबलले भन्छ मेहनत गरेर काम गरेर परमेश्वरको सुसमाचारको काम गर्नु। आमेन। अब भाइ हो हाम्रो प्रभु येशू ख्रीष्टको नाममा हामी तिमीहरूलाई आज्ञा दिन्छौँ कि हामीबाट तिमीहरूले पाएको शिक्षामा नचल्ने हरेक अल्छे मानिसबाट अलग हो। जो अल्छे छ तिनीहरूबाट अलग बस्छ। अल्छेसँग सङ्गत गऱ्यो भने के हुन्छ? चोरसँग सङ्गत गऱ्यो भने के हुन्छ? राजासँग सङ्गत गऱ्यो भने के हुन्छ? अनि के अरे बिजनेसम्यानसँग सङ्गत गऱ्यो भने के हुन्छ? पाइलटसँग लाग्यो भने के हुन्छ? ड्राइभरसँग लाग्यो भने के हुन्छ? त्यसो भए त्यही भएर पाउलले भन्छ अल्छीहरूसँग सङ्गत अलग बस्छ। ओके नेक्स्ट हामीले कसैको रोटी सिधैमा खाएनौँ भन्छ। कसैको रोटी सिधैमा खाएनौँ तर तिनीहरू कसैलाई भार नहोस् भनेर हामीले रात दिन परिश्रम साथ खटेर काम गर्यो। हालेलुया। तपाईले काठमाडौँमा नेक्स्ट इयरको प्रार्थना गरिरहेको छु। काठमाडौँमा सेमिनार हुँदैछ नेक्स्ट इयर। मेरो प्रार्थना छ हुन्छ भनेर त्यहाँ आउनको लागि आजबाट तपाईँले परिश्रम गरेर पैसा जम्मा गरेर राख्नु। परमप्रभुको सभामा जानको लागि म आजैदेखि पैसा कलेक्सन गर्छु भनेर सुरु गर्नु। परमेश्वरले तपाईँलाई स्वर्गबाट हेर्नुहुन्छ र तपाईँको 1 को 100 गुणा बढी 1000 गुणा बढी तपाईँलाई पाउँछ। तपाईँ रुकुम जानको लागि पहिला पैसा कमाउनु, तपाईँ ढाबा जानको लागि पैसा कमाउनु, परमप्रभुको सभा कहाँ छ त्यहाँ पुग्नको लागि पैसा कमाउनु। तपाईँ परमेश्वर स्वर्गबाट तपाईँको हृदयलाई हेर्नुहुन्छ। आमेन। यहाँ बाइबलले भन्छ हामीले कसैको रोटी सिधैमा खाएनौँ। जब कसैको सिधैमा खान्छौँ के हुन्छ थाहा छ? भार आफैमा छ। कसैको सिधैमा खानु हुँदैन। त्यही हो रजिस्टर यहाँ किन गर्नु थाहा छ? पासोको मलाई भार पर्छ। पासोको मात्रै लगानी गर्नुहुन्छ ओके सबैलाई पाउनुहुन्छ।
भक्ति हामीहरू त्यो त्यही भएर हामीले एउटा एपोस्टोलिक डक्ट्रिनको मेन प्रिन्सिपल भनेको चाहिँ हामीले कसैलाई भार नपार्नु, कसैलाई भार पार्ने उद्देश्य, सित्तैमा खाने उद्देश्य नगर्नु, त्यो गलत सोचाइ हो। अब त्यो गलत सोचाइबाट म बाहिर आउनुपर्छ र म मेरो हातले मेहनत गर्छु, मेरो हातले परिश्रम गर्छु अनि म चाहिँ मेरो घरमा बस्छ खानेकुरा होस् भन्ने तपाईँले लक्ष्य लिनु पर्ने छ। तपाईँको जब सोच परिवर्तन गर्नुहुन्छ तपाईँको परिवर्तनको सोचलाई परमेश्वरले आशिष दिन थाल्नुहुन्छ। सोच परिवर्तन गर्नुहोस्। अब म कसैको हात थाप्ने होइन, अब म चाहिँ कसैलाई सहायता गरेर दिन सक्छु भनेर प्राप्त गर्छु। सोच परिवर्तन गर्नु ओके ने सहायता पाउने हाम्रो हक नभएर होइन, तर हाम्रो आचरण तिमीहरूको लागि एक आदर्श गर्नु पर्ने हामीले त्यसो गर्नु। अब मैले मेहनत र परिश्रम किन गरेर काम गर्छु थाहा छ? तपाईँहरूको लागि आदर्श हो। उदाहरण तपाईँहरू सोच्नुहोला पास्टर बाबुले दुबईबाट मलाई यत्रो पैसा पठाइदिन्छ अनि म सेवाकार्य गर्छु भन्नुभयो। न, पास्टर बाबुले मलाई तुरुन्तै तैँले कन्स्ट्रक्सन कम्पनी सुरु गर्नु, कन्स्ट्रक्सन कम्पनी सुरु गरेँ। अहिले त्यही काम गर्छु। मैले मेरो छोरालाई पनि खाली राखेको छैन, आउने बित्तिकै जब सुरु गर्नु, कुनै पनि बिजनेस सुरु गर्छु। हाम्रो सोच अब नोकरी भन्दा पनि हाम्रो सोच अब सानो नाङ्गोमा पसल किन न तपाईँको आफ्नै बिजनेस गरेर सुरु गर्नु। हामी अब परमेश्वरको छोराहरू अब बिजनेसम्यानहरू हुनुपर्छ। तपाईँले एक्सेप्ट गर्नुपर्छ, ग्रहण गर्नुपर्छ। परमेश्वरको छोराहरू बिजनेसम्यान हुनुपर्छ। ओके ने तिनीहरूको साथमा हुँदा हामीले तिनीहरूलाई यो आज्ञा दिएको थियौँ कि कसैले काम गर्दैन भने त्यसले खाना पनि नखाओस्। आमेन। अब त किनकि हामी सुन्दर छौँ कि तिनीहरूमध्ये कतिले अल्छी तयारी छौ, यो अघि नै भएको। ओके यहाँ अब यस्ता मानिसहरूलाई परमेश्वरको नाममा हामी अघि दिन्छौँ, तिनीहरू चुपचाप काम गरेर आफ्नो हातले कमाएर खाउनु। यहाँ मेहनत गर्नेको बारेमा के भनेको छ? यो के मान्छेले ओछ्यानमा सुतेर फलाएको हो? ओके ने अब 6औं भागमा हामी जान्छौँ। हामी पश्चात तथा समृद्धिमा जाने 6औं भाग हो, 6औं उपाय हो। यहाँ दशक भेटी प्रति इमानदार हो। कमाउँछौँ, मेहनत पनि गर्छौँ, परिश्रम पनि गर्छौँ अनि त्यसबाट फाइदा आउँछ अनि दशक भेटी भोजीतिर हाल्छौँ। मेहनत पनि गर्छौँ, कमाउँछौँ भने धनी पनि हुन्छौँ अनि दशक भेटी जब भोजीमा हाल्छौँ भएपछि के हुन्छ अलिकति हेर्नुलाई के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्छौ तर तिमीहरू सोच्छौ हामीले तपाईँलाई लुट्यौँ र दशक भेटीमा। के कुरामा हामीले लुट्यौँ भन्दा परमेश्वरलाई हामीले लुटिरहेका छौँ दशक भेटीमा। जति कुराहरू हामी मेहनत गरेर कमाउँछौँ त्यो बल परमेश्वरले दिनुभयो, ताकत परमेश्वरले दिनुभयो, शक्ति परमेश्वरले दिनुभयो, आँखा हेर्ने क्षमता परमेश्वरले दिनुभयो, काम गर्ने सामर्थ्य परमेश्वरले दिनुभयो अनि पो कमाएको त। अनि त्यो कमाएको कमाइबाट 10% चाहिँ परमप्रभु परमेश्वरको हो। आमेन। कसको हो? थोरै मान्छेले मात्रै दिँदा हुन्छ क्या। म एकचोटि फेरि सोध्छु है, कतिले परमेश्वरको बच्चा लागु गर्नु त्यो 10% चाहिँ कसको हो? अनि त्यो 10% लुट्यो भने हामीले परमेश्वरको वचनको विद्रोही भएका छौँ, चोर भएका छौँ, लुटेर भएका छौँ। के हो? 10% दशांश हामीले खोजीमा हाल्यौँ भने हाम्रो उपनाम के आउँछ? लुटेरा। तपाईँले भन्नु लुटेरा। कति लुटेरा भन्न चाहनुहुन्छ?
सबै मानिसले तपाईले जति कमाउनुहुन्छ त्यो चाहिँ तपाईले परमको भण्डारमा ल्याउनु पर्यो। धेरै मानिसहरूले त्यो परमको भण्डारबाट लुटेको कारणले गर्दाखेरि श्रापित भएको छ मण्डली। मण्डली किन श्रापित भयो? परमेश्वरले भन्नुहुन्छ तिनीहरू श्राप परेर श्रापित भयो। किन? परमप्रभुलाई लुटिरहेको। धेरै मान्छे आशिषित जीवन जिउन चाहन्छन्, धनी बन्न चाहन्छन्, कार चढाइन चाहन्छन्, बाइक चढाइन चाहन्छन्, तर परमेश्वरलाई लुटिरहेको। जब परमेश्वरलाई लुट्छौ बाइबलले भन्छ श्राप हुन्छ। ओके, श्राप गरेर तिमीहरू श्रापित भयो किनकि तिमीले मलाई लुटिरहेछौ। तिमीले सम्पूर्ण जातिले श्राप गरेको भनेको हामीसँग नोट हुँदैन, सिक्का मात्रै, दुईटा सिक्का श्राप गरेको। कति दुःख गर्यो। हात हेर्नु न, हात हेर्नु, त्यो मान्छेको हात हेर्नु। ओके ने सम्पूर्ण दशा ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई ढाँचे राखेर सर्वशक्तिमान परमप्रभु भन्छ म स्वर्गको ढोकाहरू उगाएर पर्याप्त ठाउँ पनि नहुने गरी आफै तिनीहरूमाथि वर्षाउँछु या वर्षाउँदिन सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। सम्पूर्ण दशा कहाँ ल्याउने? परमेश्वरको घरमा। जुन घरमा तपाईँ जुन मण्डलीमा हुन्छ तपाईँको दशा तपाईँको स्पिरिचुअल फादरका आइपुग्यो, त्यो घरको स्टेटमेन्ट आइपुग्यो। तपाईँलाई सुन्दा अचम्म लाग्छ। मैले 15 वर्ष दुबईमा बस्दाखेरि महिनाको 500-400 दिरहम। 500 भनेको कति हो थाहा छ? 15,000 रुपियाँ। जब तपाईँ आत्मामा जन्मिनुहुन्छ, परमेश्वरको छोरा भने आफूलाई प्रमाणित गर्नुहुन्छ भने तपाईँले परमेश्वरको दशामा लुट्नुहुन्न, पितालाई लुट्नुहुन्न। तपाईँ इमान्दारी भएर तपाईँले भण्डार गर्नुहुन्छ। आमेन। ओके, यहाँनिर तपाईँले हेर्नुहुन्छ दशा चाहिँ कहाँ ल्याएको देखिन्छ? आज तपाईँले वचन सुन्नु भएको छ। जब कसैले दशामा चोरी गर्यो भने त्यो लुटेर हो भन्ने प्रमाण गर्यो। तिमीहरूको अब जब तपाईँले दशांश मण्डलीमा ल्याउनुहुन्छ, तपाईँले दशांश मण्डलीमा आज्ञाकारी भएर इमान्दार भएर ल्याउनुहुन्छ, के हुन्छ यहाँ छैन? म तिमीहरूको अन्न पानी स्वाहा पार्नु ढोक निको पारिदिनेछु। आज धेरै मान्छेको बानी लाग्दैन। बेडा पारे बेडा गर्छ, बाह्र पारे बाह्र गर्छ, कुखुरा पारे कुखुरा गर्छ, बिजनेस गऱ्यो घाटा हुन्छ। मुसाले आएर रातभरिमा पसलको सामान खाइदिन्छ। मुसालाई किन आज्ञा गर्नुभयो परमेश्वरले? त्यो सबै खाना भयो। मुसा के भएर त्यो खाना गयो भन्दाखेरि मुसाले त्यो आदेश पायो कि यसको सबै कुरा खाइदियो। स्वापानी किराहरू किन आए, फलाउ किन आए? त्यसले आदेश नपाइ आउँदैन। जब तपाईँ र म इमान्दार भएर चल्दैनौँ, सबै कुरा आएर तपाईँ र मेरो कुरा खाइदिन्छ। यहाँ बाइबलले भन्छ म स्वाहा पार्ने रोग निको पारिदिन्छु। हालेलुया। जब तपाईँले दशांशमा आज्ञाकारी हुनुहुन्छ, तपाईँमा समृद्धि सुरु भयो। तपाईँ एउटा पश्चात जीवन सुरु भयो धन सम्पत्तिमा। ओके, अनि ओके, तिमीहरूको बारीमा भएको दागको गर्दा फलहरू झर्ने छैन। हेर्दा कति राम्रो नक्षत्रमा दागको यो झुटो होला है। अनि यहाँले भन्छ तब सारा जातिले तिमीहरूलाई धन्यको भनेछन् किनकि तिमीहरूको देश एक अति खुसी देश हुनेछ सर्वशक्तिमान हुनेछ। जब तपाईँको दशांशमा आज्ञाकारी हुनेछौ, हाम्रो मण्डली सबै मानिसहरूले भनेछन् यो मण्डली त सबैजना कति आशिषित बन्नेछन्। आमेन। कतिजना त्यो चाहनुहुन्छ? वाउ। त्यसो भए तपाईँले आजदेखि आफ्नो दशांशमा परमेश्वरलाई लुट्न बन्द गर्नु सक्छ। डिसिजन गर्नुहोस्, डोन्ट
प्रभु म आज तपाईको वचनमा आज्ञाकारी हुन चाहन्छु। ओके यहाँ यो दशाको बेटी भनेको बिउ हो। तपाईले बिउले खाइदिनु भयो भने अर्को वर्ष के उम्रिन्छ? हेलो अर्को वर्ष तपाईको घरमा अन्न टाक्स किनभने बिउै खाइदियो। धेरै मानिसहरू बिउ खाएर आज खङ्गाली जिएका छन्। बिउ नखानु पहिले छ बाख्राको पाठो त्यसको माउको दुधसँग पकाएर नखाऊ। बाख्राको पाठो भनेको दशाको हो। त्यो चाहिँ दुध खानु पर्ने छ भने दशाको नै खाइदिन्छ। बाख्राको दुध खानु पर्यो नि, त्यो दुधसँग पाठो खाइदिनुहुन्छ अनि अर्को वर्ष बगान कहाँबाट हुने? बगान कहाँबाट हुन्छ? पाठै खाइदिनु भयो भने। त्यही भएर मेरो छोराछोरीले मेरो छोराले मैले कल्चर सिकाएको छु। मेरो नानीहरू मेरो छोराछोरी सबैलाई उनीहरू तलब थाप्ने बित्तिकै आउँछन् र दशाको लिएर आउँछन्। कोही पनि चुकेका छैन। मेरो छोरा जागृतिले पनि कमाउने बित्तिकै लिएर आउँछ। प्रदीपले सानो कुकुर पाल्छ। कुकुरको बच्चा ब्याएर बेच्यो भने पनि त्यो पैसा ल्याएर दशा हाम्रो नानीहरू हामी सबैले एउटा कल्चर सिक्नुपर्छ कि परमेश्वरको मानिसहरू हो भने तपाईले दशाको बेटीमा लुटेर परमप्रभुको दृष्टिकोणबाट लुटेराको नाम दिनु हुँदैन। जब तपाईले लुट्न सुरु गर्नुहुन्छ तपाईलाई लुटेरा नाम प्रदान गरिन्छ। अनि लुटेराको भाग चाहिँ कहाँ हुन्छ? कहाँ हुन्छ? लुटेराको भाग आगो र भने के हो थाहा छ? यो जीवनमा पीडा अभाव छटपटी आगो र तपाईँको हृदय छिया भएको होला कतिजनाको। आज परमेश्वर पुनर्स्थापित गर्दै हुनुहुन्छ। यो बिउ तपाईँले खाने कोसिस नगर्नु। त्यो बिउ माग्नु भयो भने दशाको बेटीको बिउ। अब अन्तिममा तातो भाग आएछ त्यसको अलिकति थोरै छ। सेवकाईमा एकअर्कालाई डाह ईर्ष्या लालच गर्नु नगर्नु, तर प्रेम र सहायता पुर्याउन आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेकी पुरा नगर्नु, तर परमेश्वरको इच्छा पुरा गर्नु। हामी कहिलेकाहीँ पछाडि छुरी बोक्छौँ अनि अगाडि डाह ईर्ष्या भनेको पछाडि छुरी बोक्नु हो। यहाँ भाइले आमाले काखमा समातेको देखेर उ पर हेर्नु त जलेर भुतुक्कै कस्तो आँखाले हेरेको छ। यहाँ को दाजुभाइले है के अरे येशूको दाजुभाइ तपाईले यही संसारमा भएको थोक कुनै पनि थोकलाई प्रेम नगर, तर यदि कुनै पनि मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम चाहिँ पाउँदैन। यहाँ संसारको थोक जाल रक्सी खाने पिउने गेम कम्प्युटर विभिन्न संसारको थोकलाई प्रेम नगर। लास्टमा यो लास्ट किन संसारमा भएको सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेती पिताबाट आएका होइन, तर संसारबाट आएको हुन्। संसार बितिरहेको छ। यो संसार, यो पृथ्वी बितेर जान्छ, त्यो बितेर जान्छ। तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति जीवित हुन्छ। यसो ख्रीष्टको सधैँको निम्ति। हालेलुया हालेलुया। त्यही कारणले संसारको मानिसहरू जस्तो हामी लुटेराहरू बन्नु हुँदैन, कोरपा जस्तो बन्नु हुँदैन, इजरायलीहरू जस्तो पोसासँग करार नबाँध्ने,
भन्नु हुँदैन। हामीले थाहा पायौँ यसुसँग हामी अङ्कमान गर्ने हो भने परमेश्वरको इच्छा पुरा गर्नको निम्ति तयार हुनुहुन्छ। आमेन। कतिजना चाहनुहुन्छ परमेश्वरको इच्छा पुरा गर्नु? प्रभुले तपाईँको जीवनमा ठुलो काम गर्नु।